हरेक आमाहरूले आमाको मुख हेर्ने दिन छोराछोरी सम्झिनुहुन्छ। आज छोराछोरीले हामीलाई सम्झिन्छन् कि सम्झिँदैनन्? सम्झेनन् भने चित्त दुखाउनुहुन्छ। आजको दिन केही नभए कमसँग एक कल टेलिफोन त गर्दा हुन्थ्यो, त्यो पनि गरेनन् भनेर। देवताको पर्व देवताले आशा गर्ने दिन हो भने पितृ पर्व पितृले आशा गर्ने दिन हो। बुबाको मुख हेर्ने दिन हरेक बुबाहरूले आशा गर्नुहुन्छ। आज हाम्रोका छोराछोरीले हामीलाई सम्झिन्छन् कि सम्झिँदैनन्? सम्झेनन् भने रिसाउनुहुन्न, तर विचार त कमसेकम चित्त दुखाउनुहुन्छ। हेर आजको दिन पनि हामीलाई नसम्झिने। हरेक आमाहरूले आमाको मुख हेर्ने दिन छोराछोरी सम्झिनुहुन्छ। आज छोराछोरीले हामीलाई सम्झिन्छन् कि सम्झिँदैनन्? सम्झेनन् भने चित्त दुखाउनुहुन्छ। आजको दिन केही नभए कमसेकम एक कल टेलिफोन त गर्दा हुन्थ्यो, त्यो पनि गरेनन् भनेर। त्यस्तै दिवंगत पितृहरूले हामीसँग आशा गर्ने केही दिन हुन्छ। देवताको पर्व देवताले आशा गर्ने दिन हो भने पितृ पर्व पितृले आशा गर्ने दिन हो। जस्तो श्राद्ध, एउटा त तिथि श्राद्ध, तिथिको दिन मृत्यु तिथिको दिन पितृहरूले धेरै आशा गर्छन् आफ्ना सन्तानसँग। त्यस्तै पौषे औँसीमा आशा गर्छन् सन्तानसँग। त्यस्तै यो सोह्र श्राद्धमा मृत्यु तिथिको दिन आशा गर्छन् पितृहरूले सन्तानसँग। त सोह्र श्राद्धमा हामीले पितृहरूको लागि केही न केही गर्नुपर्छ। जसको कुल परम्परामा तर्पण पानी पिण्ड दिएर श्राद्ध गर्ने छ, श्राद्ध गर्ने होइन, कसैको तर्पण मात्रै दिने गर्नुहुन्छ त्यो मात्रै भए पनि गर्ने, तिथिको दिन कुनै न कुनै तरिकाले पितृहरूलाई स्मरण गर्ने, पितृहरूलाई सम्झिने। र त्यसरी पितृहरूलाई सम्झिने कुरामा पनि जो तीर्थमा गएर श्राद्ध गरिन्छ त्यसरी श्राद्ध गर्नुपर्दाखेरि संसारमा थुप्रै त्यस्ता श्राद्ध स्थलहरू छन्। तर त्यसमा विष्णु पादुका जहाँबाट कोकाको उत्पत्ति भयो, अनि कोका नदी बग्दै बग्दै जो बारा क्षेत्रमा गएर कौशिकीमा मिसिन भयो, विष्णु पादुका कोकाको उत्पत्ति स्थानदेखि बारा क्षेत्र जहाँ कोका र कौशिकीको सङ्गम छ, यो सबै भूमि भनेको आदि श्राद्ध स्थल भूमि हो। भगवान् बराह क्षेत्रमा रहँदा चन्द्रमाको श्रापले गर्दा अर्यमादि नाम गरेका पितृहरूका अधिष्ठाता देवताहरू जो योग भ्रष्ट भए, उनीहरूले भगवान् बराहको जब स्तुति गरे त योग भ्रष्ट भएका ती अर्यमादि नाम गरेका पितृहरूका अधिष्ठाता देवताको दुःख हरण गर्नको लागि भगवान्ले पहिलोपल्ट उनीहरूको नाममा जो तर्पण पिण्ड पानी प्रदान गर्नलाई जुन शिलामा टेक्नुभयो त्यसलाई विष्णु पादुका धाम भन्यो। बोले विष्णु पादुका धाम, विष्णु पादुका धाम। अनि त्यो विष्णु पादुका जहाँ भगवान् विष्णुको चरणको पादुकाको दर्शन अहिले पनि पाइन्छ, तर त्यहीँ बसेर भगवान्ले कोकाको जलद्वारा पितृहरूलाई तर्पण दिनुभयो अनि त्यहाँ पिण्ड आदि कर्म गर्नुभयो। त्यसैले आदि श्राद्ध स्थल पनि भनिन्छ विष्णु पादुकालाई, बराह क्षेत्रलाई, कोकाको तीरलाई, कोकाको समग्र क्षेत्रमा नै। बराह क्षेत्रमा त सदियौँदेखि श्राद्ध गर्नको निम्ति सबै गइ नै रहनु भएको छ, र विष्णु पादुकाको पनि महिमा जब उजागर हुन लाग्यो त्यसपछि अहिले लाखौँ भक्तहरू त्यहाँनिर श्राद्ध गर्नको निम्ति जानुहुन्छ पौष औँसीमा। के भन्छ स्कन्द पुराणले भने, गया श्राद्ध सतेरे नापे मुक्तिर यस्य न विद्यते तस्य कोका जलत स्पर्शा ध्रुव मुक्ति भविष्यते। संसारका सारा सारा तीर्थमा गएर एक होइन दुई होइन अनेक अनेकपल्ट श्राद्ध गर्दा पनि जुन पितृहरूको उद्धार हुँदैन भने त्यस्ता पितृहरूको लागि भने कोकाको तीरमा गएर कोकाको जललाई स्पर्श गरेर पितृहरूको नाम मात्र उच्चारण गरिदिन्छन् भने पनि निश्चित ध्रुवम मुक्ति भविष्यति, निश्चित पितृहरूको मुक्ति हुन्छ।